स्पेनिश ला लिगामा बार्सिलोनाको अन्ततः अपराजित यात्रा टुंगिएको छ। शनिबार राति भएको खेलमा ओसासुनासँग बार्सिलोना 4-2 ले पराजित भएको हो। यससँगै बार्सिलोनाले 8 खेलमा गएर आफ्नो अपराजित यात्रा टुंगाएको हो। शीर्ष स्थानको बार्सिलोनाको 21 अंक रहँदा एक खेल कम खेलेको रियल म्याड्रिड 4 अंकले पछि परेको छ। छैटौं स्थानमा उक्लिएको ओसासुनाको भने 8 खेलबाट 14 अंक भएको छ। 18औं मिनेटमै ओसासुनाले एन्टे बुडिमिरको गोल मार्फत सुरुवाती अग्रता लिएको थियो। उनले ब्रायन जरागोजाको क्रसमा गोल गरेका हुन्। त्यसको 10 मिनेटपछि ब्रायनले नै अग्रता दोब्बर बनाए। 53औं मिनेटमा पाउ भिक्टरले गोल गर्दै बार्सिलोनालाई खेलमा फर्काउने प्रयास गरेका थिए, तर 72औं मिनेटमा बुडिमिरले गोल गर्दै ओसासुनाको अग्रता 3-1 मा पुर्याए। निर्धारित खेल सकिन 1 मिनेट बाँकी रहँदा लाइम यमलले गोल गरे पनि बार्सिलोनाको हार टार्न सकेनन्। यता इंग्लिश प्रिमियर लीग EPL मा वुल्व्सलाई पराजित गर्दै लिभरपुल शीर्ष स्थानमा उक्लिएको छ। 6औं खेलमा 5औं जित हात पार्ने क्रममा लिभरपुलले शनिबार वुल्व्सलाई पराजित गरेको हो। वुल्व्सको घरेलु मैदानमा भएको खेलमा लिभरपुल 2-1 ले विजयी भयो। लिभरपुलको जितमा इब्राहिम कोनट र मोहम्मद सलाहले गोल गरेका थिए। वुल्व्सका लागि भने रायन एन्टनुरीले गोल गरेका थिए। लिभरपुलले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै अग्रता लिएको थियो। इब्राहिमले लिभरपुलका लागि गोल गरेका थिए। घरेलु टोलीका लागि 56औं मिनेटमा रायनले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। 61औं मिनेटमा सलाहले पेनाल्टी मार्फत निर्णायक गोल गर्दै लिभरपुललाई जित दिलाएका थिए। 6 खेलबाट 15 अंक जोड्दै लिभरपुल शीर्ष स्थानमा उक्लिएको छ। साबिक विजेता म्यान्चेस्टर सिटी दोस्रो स्थानमा छ। सिटीको 6 खेलबाट 14 अंक रहेको छ। पराजित वुल्व्स 6 खेलबाट 1 अंक जोड्दै तालिकाको पुछारमा रहेको छ। शनिबार भएका अन्य खेलमा चेल्सी, आर्सेनल, एभर्टन, फुलहमले जित हासिल गरेका थिए भने सिटी र न्युक्यासल तथा ब्रेन्टफोर्ड र वेस्टहमले बराबरी खेलेका थिए।